भगवती। माँ भगवतीलाई माँ दुर्गाको स्वरूप मानिन्छ। माँ भगवतीका प्रसिद्ध मन्दिरहरूमध्ये पलाञ्चोक भगवतीको विशेष महिमा रहेको पाइन्छ। पलाञ्चोक भगवती प्रसिद्ध शक्तिपीठहरूमध्ये एक हो। यस मन्दिरमा सबैभन्दा ठुलो मेला बडा दशैँ र चण्डी पूर्णिमा बुद्ध जयन्तीका दिन लाग्छ। यस मन्दिरसँग जुडेका रमाइला किम्बदन्ती सुन्न पुरा भिडियो हेर्नुहोला र हाम्रो यस च्यानलमा जुडिरहन यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। पलाञ्चोक भगवतीमा फेला परेको शिलालेख अनुसार यस मन्दिरलाई राजा मानदेव र उनकी रानी विजया लक्ष्मीको पालामा स्थापना गरेको मानिन्छ। जनमानसमा प्रचलित किम्बदन्ती अनुसार पलाञ्चोक भगवती, शोभा भगवती र नक्साल भगवतीका मूर्ति एकै कलाकारद्वारा बनाएको हो भनेर विश्वास गरिन्छ। ती कलाकारले पलाञ्चोक भगवतीको निकै नै अद्भुत मूर्ति बनाएका थिए। मूर्तिको विस्तार गर्नुपर्दा 1 मिटर अग्लो कालो चिल्लो ढुङ्गामा कुदिएकी, 18 हात भएकी, विभिन्न शस्त्र अस्त्रले सुसज्जित भएकी, चाँदीका गरगहना र मुण्डमाला पहिरेकी, पश्चिमामुख भएर रहेकी भगवतीले दायाँ बायाँ चण्ड र मुण्ड अनि बीचमा महिषासुर दैत्यको ढाललाई कुल्चेकी छिन् भने 1 हातको तीरले दैत्यलाई घोपेकी छिन्। यस्तो अद्भुत मूर्ति देखेर अन्यत्र यस्तो मूर्ति बनाउन नसकुन् भनेर तत्कालीन शासकले उनको दायाँ हात काटिदिए। ती कलाकारले आफ्नो दायाँ हात घुमाए पनि आफ्नो देब्रे हात प्रयोग गर्दै नक्साल भगवतीको मूर्ति तयार गरे। त्यसपछि शासकले उनको देब्रे हात पनि काटिदिए। आफ्नो दुवै हात घुमाए पनि ती कलाकारले आफ्नो खुट्टाले शोभा भगवतीको मूर्ति तयार गरे। त्यसपछि उनले आफ्नो ज्यानै गुमाए भनेर पनि विश्वास गरिन्छ। यसै कारण पलाञ्चोक भगवती, नक्साल भगवती र शोभा भगवतीलाई दिदी बहिनी हुन् भनेर विश्वास गरिन्छ। इतिहासमा यस कुराको कुनै ठोस प्रमाण नभए पनि तीनवटै मूर्तिको निर्माण शैली र बनावट एउटै रहेको कारण एकैजनाले बनाएको सहज अनुमान गर्न सकिन्छ। अर्को प्रचलित किम्बदन्ती अनुसार हाल पलाञ्चोकमा रहेको यस मन्दिर स्थापना हुनु अगाडि माँ भगवतीको शिला काभ्रे जिल्लाको पुचाकोटमा थियो। एक रात राजाको सपनामा माँ भगवती स्वयं उपस्थित हुनुभयो। उनले सपनामा मलाई बुचाकोटबाट उत्तरतर्फ लैजाऊ भनी आदेश गर्नुभयो। राजाले सोही आदेश बुचाकोटको बासिन्दाहरूलाई दिनुभयो। बुचाकोटका स्थानीयले सोही बमोजिम माँ भगवतीको शिलालाई बोकेर उत्तरतर्फ अघि बढे। पलाञ्चोकको डाँडामा पुग्दा रात परेकाले उनीहरूले त्यही बास बिसाए। भोलिपल्ट बिहानै माँ भगवतीलाई बोकेर लग्न खोज्दा उनीहरूले माँ भगवतीलाई उठाउनै सकेन। त्यसै कारण माँ भगवतीलाई सोही स्थानमा मन्दिर बनाई स्थापना गरे। 60 जनाले उठाउन खोज्दा पनि उठाउन नसकेको कारण सो मन्दिरलाई 60 घर भनेर पनि चिनिन्छ। अहिले पनि बुचाकोटका बासिन्दाहरूले प्रत्येक वर्ष यस मन्दिरमा पञ्चबली चढाउने परम्परा पनि कायमै छ। माँ भगवतीको मन्दिरमा राखिएको एउटा ठुलो घन्टीको बारेमा पनि अर्को रोचक प्रसङ्ग रहेको पाइन्छ। एक स्थानीय पहरी थरका व्यक्तिले भोटबाट नेपालमा नुन व्यापार गर्ने गर्दथे। एक दिन उनले आजको व्यापार नाफा भएको खण्डमा माँ भगवतीलाई घन्टी चढाउने बाचा गरे। नभन्दै भोलिपल्ट उनले आफ्नो नुनको बोरामा हेर्दा पाथीभरि चाँदीको मोहर पाए। आफ्नो मनोकामना पूरा भएको हुँदा बाचा अनुरूप उनले पलाञ्चोक भगवती मन्दिरभन्दा पूर्वपट्टि छेउमा ठुलो घन्टी स्थापना गरे। माँ भगवतीको आराधना गरेमा अन्यायमाथि विजय प्राप्त गर्न सकिन्छ भन्ने जनआस्था आज पनि जीवितै छ। दसैँको नवरात्रीमा माँ भगवतीको विशेष पूजा हुन्छ।
यस अवसरमा दर्शनार्थीहरूको ठुलो भिड लाग्ने गर्छ। माँ भगवतीको दर्शन पूजन गर्नाले रोग दुःख नाश हुने र सुख समृद्धि प्राप्त हुने विश्वास गरिन्छ। राष्ट्रमा कुनै सङ्कट वा कुनै अनिष्ट हुन लाग्यो भने पूर्व सूचनाको रूपमा माँ भगवतीको अनुहारबाट पसिना आउने विश्वास गरिन्छ। देशको ठुलो शक्तिपीठ मानिने भएको कारण दसैँमा नौरथाभित्रमा हरेक वर्ष सरकारका तर्फबाट यस मन्दिरमा पूजा आजा गरिँदै आएको छ। यस मन्दिरभन्दा अलि पर माँ कालिका भगवतीको मन्दिर रहेको छ। माँ कालिका भगवती माँ पलाञ्चोक भगवतीकी दिदी हुन् भन्ने विश्वास गरिन्छ। त्यसैले पूजा आजा गर्दा सबैभन्दा पहिले माँ कालिका भगवतीको पूजा गरिन्छ अनि त्यसपछि मात्र माँ पलाञ्चोक भगवतीको पूजा गरिन्छ। धन्यवाद। यदि तपाईँहरूले योभन्दा फरक किंवदन्ती सुन्नुभएको छ भने कमेन्टमा लेख्न नबिर्सिनुहोला र हाम्रो यस च्यानलमा जुडिरहन, यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला।